हेलो इन्जिनियर डाक्टरहरु, स्वागत छ तपाईहरुलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रोनियार बुझाउने छु अब मास डिफेक्ट एन्ड न्युक्लियर बाइन्डिङ एनर्जी। न्युक्लियर बाइन्डिङ एनर्जी तपाईहरुले यो टर्म त धेरै चोटि सुन्नुभयो होला, तर अहिले पनि केही तपाईहरुको कन्फ्युजन छ होला। हुन सक्छ एमसीक्यू हरुमा कन्फ्युजन हुन सक्छ। मैले एमसीक्यू पनि बोराका बोरा भरेर ल्याएको छु, टेन्सन नलिनुस्, ठीक छ। अनि त्यसैगरी तपाईहरुलाई एकदम कन्सेप्चुअल कुरा, यसको कन्सेप्ट पनि तपाईको दिमागमा के नि तपाईको दिलमा राख्दिन्छु, ठीक छ। सो कि मुखमै होस् के, यी घाँटीमा अड्किराखोस् यसको कन्सेप्ट, ठीक छ। यस्तो बनाइदिन्छु आज। जसले मलाई 5 मिनट सुन्छ त्यसले मास डिफेक्ट र न्युक्लियर बाइन्डिङ एनर्जीको बारेमा बुझ्छ। अनि त्यसको रिलेटेड त्यहाँ सब टपिकहरु पनि छ, प्याकेजिङ फ्रिक्सन अनि न्युक्लियर बाइन्डिङ पर न्युट्रोन हैन, त्यो पनि छ हैन। सो लेट्स स्टार्ट हैन। यो के रे अलिकति टपिक भनौं न अलिकति कन्फ्युजिङ खालको पनि स्टुडेन्टहरुलाई लाग्छ, मलाई जस्तो लाग्छ है, किनकि बुझेको हुँदैन, यसको मिनिङ बुझेको हुँदैन के। सो म तपाईहरुलाई पहिला मिनिङ बुझाउँछु हैन, हुन त डेफिनेसनहरु पनि बुझाइदिन्छु अंग्रेजी भाषामा, ठीक छ। ओके, लेट्स स्टार्ट। एकदम इम्पोर्टेन्ट टपिक छ है, यसकोबाट एमसीक्यू धेरै चान्सेस हुन्छ आउन। 40 to 50% चान्सेस हुन्छ यहाँबाट एमसीक्यू र सोध्नको। हुन त 12 मार्क आउँछ आइओई मारे मैले सुनेको हो हल्ला। ओके, सो लेट्स स्टार्ट। मास डिफेक्ट भनेको यो मासमै डिफेक्ट के हैन। मास डिफेक्टले के बुझाइराछ, मासमै डिफेक्ट के, मासमा डिफेक्ट आउनुलाई मास डिफेक्ट भन्छ। ह यो के भन्नुभयो दाइ? हो, सत्य भने हो। ल सुन्नुस्, मास डिफेक्ट के हुन्छ? यहाँ के हुन्छ, सपोज म तपाईलाई एउटा कुरा भनिदिन्छु पहिला त इंग्लिशमा पढ्दिम। ओके, पढ्दिन्छु। मास डिफेक्ट इज द डिफरेन्स बिट्विन द क्यालकुलेटेड मास अफ न्युक्लियस। एउटा न्युक्लियस हुन्छ रे, हो, यो न्युक्लियस हुन्छ। यसको मैले मास क्यालकुलेट गरे, यसको मास मैले क्यालकुलेट गरे हैन। अनि एन्ड अब्जर्भ मास अफ न्युक्लियस हैन, मैले अब्जर्भ गरे, यसको मास एउटा सर्टेन थियो, ठीक छ। अनि दे डिफरेन्ट अराइजेस ड्यू टु द सर्टेन मास लस्ट ड्युरिङ द फर्मेसन अफ न्युक्लियस, ठीक छ। यो न्युक्लियसको भित्र के हुन्छ मैले पहिले पनि भनिसकेको छु, प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ, हो, प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ। जब यो दुईटालाई कम्बाइन गरेपछि मैले के बनाउँछु, न्युक्लियस बनाउँछु हैन। प्रोटोन र न्युट्रोन मिलेर के बन्छ, न्युक्लियस बन्छ, हो कि हैन, न्युक्लियस बन्छ। एटमको न्युक्लियस भने हो के, यो एटम हुन्छ नि, यसको न्युक्लियस के बने हुन्छ, यसको भित्र के हुन्छ, प्रोटोन हुन्छ र न्युट्रोन हुँदैन। सो यो दुईटालाई जब मिलाएर म यो बनाउँछु नि हैन, तब के भइदिन्छ, मास अलिकति कम भइदिन्छ के, मास कम भइदिन्छ, अलिकति मास चेन्ज भइराछ। यहाँ तपाईलाई थाहा छ नि, सरले भन्नुवाला नि, मास कहिले पनि चेन्ज हुँदैन भनेर सरले भन्नुहुन्छ नि, जहिले पनि फिजिक्स टिचरले, मास क्यान नेभर बी चेन्ज। तर यहाँ चेन्ज भयो, बुझ्नुभयो मिनिङ? त्यसलाई डिफेक्ट भन्छ। के भन्छ? मास डिफेक्ट भन्छ। यो दुईटा कम्बाइन हुँदाखेरि, यो न्युट्रोन बनाउँदाखेरि, न्युक्लियस बनाउँदाखेरि मास अलिकति हरायो हैन, लस भयो। केमा लस भयो? यसलाई बनाउँदाखेरि लस भयो हैन। तपाईहरुको घरको बनाउँदाखेरि हैन ल्याएको हुन्छ 500 इटा हैन, 500 इटा ल्याएको हुन्छ, एक ट्रक्टर इटा ल्याएको हुन्छ हैन। अनि बिस्तारै घरको नजिक के रे घर बन्दै गयो भने जम्मा 400 इटा भइदिन्छ कि भइदैन, किनकि छिमेकीहरुले दुईटा चोर्दिन्छ के, कोही लगिदिन्छ बच्चाहरु हैन। सो त्यस्तै भएको के यहाँ पनि, ठीक छ। हुन त यो तपाईलाई बुझाउनको मात्र हो, यो गफलाई यहाँ हाल्नुस्, ठीक छ। ओके, यो मिनिङ थियो, ठीक छ। अब हामीले फर्मुला बुझ्छौं, फर्मुला बनाउँछौं। घोक्नु पर्दैन। फर्मुला जसले घोक्छ नि त्यो सबभन्दा नम्बर 1 गधा हो, सबैभन्दा नम्बर 1। फिजिक्सको फर्मुला यति धेरै हुन्छ यार। फर्मुला घोक्नु छ भने एउटा बुक लिनुस्, पुरै फर्मुला माथि र तलदेखि घोक्दिनुस्, अनि इन्टेलिजेन्ट हुनुहुन्छ त। जसले फिजिक्समा फर्मुला घोक्छ नि त्यो गधा हो, त्यसलाई फिजिक्सको कुनै ज्ञान छैन। वा जुन टिचरले भन्छ नि के रे फर्मुला घोक फिजिक्समा, त्यो पनि टिचर गधा हो, ठीक छ। अब टिचरलाई पनि गाली गर्नुपर्छ मैले। सो लेट्स स्टार्ट। फर्मुला घोक्नु पर्दैन, यहाँ म फर्मुला बनाउँछु, लेट्स डु इट। मैले भनिसके मास डिफेक्टलाई केले रिप्रेजेन्ट गर्छ, डेल एमले रिप्रेजेन्ट गर्छ, डेल एमले हैन। अब क्यालकुलेटेड मास, हामीले क्यालकुलेट गरेको मासमा हैन, क्यालकुलेटेड गरेको मास, यो हामीले मास क्यालकुलेट गर्यो, यसको मास क्यालकुलेट गर्यो र एक्चुअल मास हैन, क्यालकुलेटेड मास माइनस एक्चुअल मास गर्नुपर्छ हामीले। हेर्नुस् त मैले के भनेको थिएँ, मास डिफेक्ट इज द डिफरेन्स बिट्विन क्यालकुलेटेड मास हैन अनि एक्चुअल मास, मास अराइजेस हैन। सो एक्चुअल मास, यसको डिफरेन्स गरेपछि कति मास हरायो भने त्यो आउँछ कि आउँदैन, हाम्रो क्यालकुलेटेड मास र रियल मास जुन हुन्छ नि एक्चुअल मास, त्यो गरेपछि त्यसको माइनस गरेपछि के आउँछ, हाम्रो जुन हराएको मास हुन्छ त्यो आउँछ कि आउँदैन, त्यहीलाई नै मास डिफेक्ट निस्किन्छ कि निस्किँदैन, निस्किन्छ। बुझ्नुभयो? अब हेरौँ क्यालकुलेटेड मास हाम्रो के हुन सक्छ। तपाईहरुले एउटा न्युट्रोन बनाउँदाखेरि, न्युट्रोन के रे
न्युक्लियस बनाउँदाखेरि न्युक्लियसमा के हुन्छ, प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ। यिनीहरूकै मास लिने होइन, हामीले यिनीहरूकै मास लिने होइन, यो दुईटाको मास लिने हो कि होइन, क्यालकुलेट गर्दाखेरि यो दुईटाको मास लिने हो कि होइन, त्यही दुईटाको मास लिने हो। अब न्युट्रोन भनेको त मैले तपाईँलाई बताएको थिएँ, ए इक्वल्स टु जेड प्लस एन हुन्थ्यो, याद छ तपाईँहरूलाई यो कुरा। सो न्युट्रोन भनेको ए माइनस जेड भयो कि भएन हो। सो ए माइनस जेडको मास लिने हो, ए माइनस जेडको मास अफ न्युट्रोन। एमएन भनेको मास अफ न्युट्रोन हो, याद छ कि छैन, मैले फर्स्ट पार्टमै भनेको थिएँ यो कुरा, एमएन भनेको मास अफ न्युट्रोन होइन। ओके, त्यसै गरी प्लस, अनि अब यो यसको लिए होइन, अब यो छ, अब यसको के लिने, मास अफ प्रोटोन होइन। सो प्रोटोनलाई त जेडले रिप्रेजेन्ट गर्छ कि गर्दैन, तपाईँलाई मैले यो पनि भनेको थिएँ, प्लस प्रोटोन इजकस टु इलेक्ट्रोन इजकस टु जेड, यसलाई जेडले रिप्रेजेन्ट गर्छ। सो यसलाई जेडले रिप्रेजेन्ट गर्छ, मैले प्रोटोनलाई जेड लिइदिएको, ठिक छ, किनकि नम्बर अफ प्रोटोन इज इक्वल टु एटोमिक नम्बर, नम्बर अफ इलेक्ट्रोन इज इक्वल टु एटोमिक नम्बर। मैले कतिचोटि भने होला, लगभग फर्स्ट पार्टदेखि हेर्दै आउनु भएको छ भने तपाईँलाई यो कुरा थाहा होला। ए माइनस जेड एमएन भयो, एमएन भनेको के भयो, मास अफ न्युट्रोन भयो। अब मास अफ प्रोटोन भनेको एमपी भयो होइन। यही हाम्रो फर्मुला हुन्छ। यसको भ्यालु त क्यालकुलेटर मासको त भयो, अनि एक्चुअल मासलाई चाहिँ हामीले जहिले पनि एम लिइदिन्छौँ, ठिक छ। एम भनेको रियल मास, क्यालकुलेटरमा के अरे एक्चुअल मास, ठिक छ। यो भनेको रियल मास, पहिलाको जे मास थियो नि एक्चुअली हुनुपर्ने मास के एम, ठिक छ। यही नै हाम्रो फर्मुला भयो, के को, मास डिफेक्टको फर्मुला भयो। बुझ्नुभयो, फर्मुला घोक्न कुनै जरुरी छ, सिधा तपाईँहरूलाई भन्यो भने मास डिफेक्ट कति हो भनेपछि क्यालकुलेटेड मास माइनस एक्चुअल मास गर्ने, एक्चुअल मासलाई एम हालिदिने, क्यालकुलेटेड मासलाई तपाईँलाई थाहा छ नि, न्युक्लियस बनाउनका लागि न्युक्लियसको भित्र के हुन्छ, एउटा प्रोटोन हुन्छ, एउटा न्युट्रोन हुन्छ, तिनीहरू दुईटाको मास लिने हो, तिनीहरू दुईटाको मासलाई प्लस गरिदिएको हो कि होइन, घोक्नुपर्छ। अब याद राख्नुहोस् यो कुरा, अब नबिर्स्नुहोस्, ठिक छ। अब धेरैचोटि युज हुन्छ। अब यसैमा एउटा टर्म लोजिकल टर्म आउँछ, एउटा प्याकेजिङ फ्रिक्सन, यसलाई रिप्रेजेन्ट गर्छ एफले, स्मल एफले, ठिक छ। सो यसलाई यसरी पनि भन्छ होइन, यसलाई चाहिँ तपाईँहरूले डिफिनेसन दिँदाखेरि प्याकेजिङ फ्रिक्सन इज डिफाइन्ड एज द टोटल अमाउन्ट अफ मास डिफेक्ट पर युनिट न्युट्रोन भनेको मास नम्बर, न्युट्रोन भनेको न्युट्रोन्स क्या, अनि यो न्युक्लियोन्स भन्न छ, न्युट्रोन्स होइन, न्युक्लियोन्स भनेको मैले पहिले पनि भनेको थिएँ, कति के हो, एउटा क्वेसन पनि गराएको थिएँ पार्ट 2 मा। न्युक्लियोन्स भनेको प्रोटोन र न्युट्रोन हो, दुवै मिलेर। अब प्रोटोन भन्नेलाई जेडले रिप्रेजेन्ट गर्छ, न्युट्रोन भनेको एन हो। सो यसलाई चाहिँ समग्रमा भन्नुपर्दा ए हो कि होइन, यो त ए को फर्मुला हो कि होइन, ए इजकस टु जेड प्लस एन, मैले अघि पनि भनेको थिएँ ए इजकस टु जेड प्लस एन। सो यसलाई चाहिँ तल मास नम्बर राखिदिएको छ, मास नम्बर भनेको ए होइन। सो यसलाई चाहिँ यसरी लेख्दा पनि हुन्छ, डेल एम बाई ए गर्दा पनि भयो। सो एफ इजकस टु डेल एम बाई ए पनि भन्दा हुन्छ कि हुँदैन, मिल्छ नि यार। सो कहिले डेल एमको ठाउँमा तपाईँले यो भ्यालु पनि पुट गर्नु सक्नुहुन्छ होइन, किनकि यो भनेको त यही हो कि होइन। सो यसको रिलेसन यो भयो, प्याकेजिङ फ्रिक्सनको रिलेसन के भयो, प्याकेजिङ फ्रिक्सनको रिलेसन भयो डेल एम बाई ए, ठिक छ। यो याद राख्नुहोस्, हुन त त्यति जरुरी छैन होइन, त्यस्तो गहिरो रूपमा क्वेसन आउँदैन यो च्याप्टरबाट पनि, तर सोधिदिन्छ प्र्याक्टिस होइन। ओके, म तपाईँहरूलाई अब एउटा दुईवटा कुरा अझै भनिदिन्छु। यसको मास डिफेक्टको युनिट के हो, मास डिफेक्टको युनिट एउटा याद राख्नुहोस्, केजी याद राख्नुहोस्, वा एएमयू याद राख्नुहोस्, दुईटा युनिट छ। मास डिफेक्टको युनिट केजी हो। मास भयो भने के हुन्छ यार, एमएएसएस मास भएको के हुन्छ तपाईँलाई थाहा छ नि त, मास भयो भने यसको युनिट के हुन्छ, केजी हुन्छ। सो यसको युनिट पनि केजी नै हुन्छ, तर यसको युनिट एएमयू पनि भन्ने गरेको छ, एएमयू पनि भने हुन्छ है। अब तपाईँहरूलाई एएमयू के को युनिट हो, एटोमिक मासको युनिट हो कि होइन, एटोमिक मासको युनिट के हो, एटोमिक मासको युनिट के हो, ए को युनिट के हो, एएमयू हो कि होइन, एटोमिक मासको युनिट के हो, एएमयू हो कि होइन, हो। भनेपछि यसको अब युनिट निकाल्नुहोस् त, प्याकेजिङ फ्रिक्सनको युनिट निकाल्नुहोस् त। मास डिफेक्टको फ्रिक्सन के भ्यालु के हुन्छ, मास डिफेक्टको युनिट के हुन्छ, केजी हुन्छ सर। के अरे एटोमिक मासको युनिट के हुन्छ सर, एएमयू हुन्छ। सो केजी पर एएमयू इज फ्रिक्सन, के अरे प्याकेजिङ फ्रिक्सनको एसआई युनिट चाहिँ केजी पर एएमयू हुन्छ, ठिक छ। यति याद हुन्छ तपाईँहरूलाई, यति याद हुन्छ, ओके रे, ल याद हुन्छ। त्यसको बाद तपाईँहरूलाई यो कुरा याद भयो। अब तपाईँको मास डिफेक्टमा केही पनि डिफेक्ट छ, अहिले कसैलाई केही प्रब्लम छ, मास डिफेक्टमा केही प्रब्लम छ, अहिले नै कन्सेप्ट बसालिहाल्नुहोस् है। यस्तो कन्सेप्ट मैले दिएको छु तपाईँहरूलाई कहिले पनि बिर्सुन्न, ठिक छ। सो अब हामी अगाडि बढ्छौँ। अब आउँछ प्याकेजिङ के अरे न्युक्लियर बाइन्डिङ इनर्जी। न्युक्लियर बाइन्डिङ इनर्जी क्वाइट सिम्पल छ है,
पहिला भन्दा मास डिफेक्ट जसले बुझ्यो नि ए त यो त तोडियो यो केही बुझ्छ तपाईँलाई एकदम सिम्पल लाग्छ ल हेर्नुहोस् बाइन्डिङ इनर्जी भनेको के हो बाइन्डिङ भनेको बाइन्ड गर्ने के होल्ड गर्ने के हो होल्ड गर्ने कसलाई न्युक्लियोन्सहरूलाई न्युक्लियोन्स भनेको मैले पहिले पनि भनिसकेको थिएँ यस न्युक्लियसको भित्र दुईवटा कुरा हुन्छ प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ यो दुईटालाई समग्र रूपमा भन्नुपर्दा के हुन्छ न्युक्लियोन्स भन्छ यिनीहरू दुईजना हैन यो तपाईँलाई थाहा छ क्वेसन पनि गराएको थिएँ मैले पार्ट 2 मा हो ओके त्यसकै कारण गराएको थिएँ यहाँ युज हुन्छ भनेर गराएको थिएँ सो लोजिक बुझ्नुहोस् है पढाउने तरिका पनि हुन्छ क्या बुझ्नुभयो हो कि हैन मेरो राम्रो तरिका छ कि छैन बुझ्नुभयो एकदम राम्रो तरिका छ कि किनकि मलाई थाहा छ हैन म पनि स्टुडेन्ट हो क्या म पनि स्टुडेन्ट हो मलाई स्टुडेन्टको फिलिङ थाहा हुन्छ क्या ठिक छ तर टिचरलाई त्यस्तो खासै थाहा हुँदैन तिनीहरूलाई त ओभर होमवर्क दिन्छ के गराउँछ होमवर्क केही म त आफ्नो लाइफमा होमवर्कै गर्दैन थिएँ कि म कलेज लाइफमा होमवर्कै गर्दैन थिएँ मेरो कुनै पनि साथीलाई गएर सोध्नुहोस् म कहिले पनि होमवर्क गरिनँ कम्प्लिट होमवर्क किनकि हामीले कन्सेप्टमाथि फोकस गर्थ्यौँ कि होमवर्कमाथि कसले फोकस गरेर बस्छ होमवर्क मेरो जीवनमा कुनै काम आउने कुरा हो त्यही फाल्ने हो कबार भैयालाई दिने हो कि हैन सो फोकस अन कन्सेप्ट के फिजिक्स भनेको कन्सेप्ट हो न्युमेरिकलसँग खेल्नुपर्छ न्युमेरिकल्सलाई लभ गर्नुपर्छ क्या फिजिक्सले भन्छ क्या मलाई 10% माया गर म तिमीलाई 100% माया गर्छु फिजिक्सले भन्छ क्या सो 10% माया गर्न थाल्नु क्या 100% उसले आफै गर्न थाल्छ सो ल धेरै गफ नगरौँ यहाँ हेरौँ न्युक्लियर बाइन्डिङ इनर्जीको भनेको द इनर्जी रिक्वायर्ड फर होल्डिङ मैले भनेको थिएँ होल्ड गर्ने के यिनीहरूलाई न्युक्लियोन्सहरूलाई होल्ड गर्ने क्यापेसिटी इनर्जीलाई नै बाइन्डिङ इनर्जी भन्छ बाइन्ड गरेर राख्ने क्या होल्ड गरेर राख्ने बुझ्नुभयो होल्ड गरेर राख्ने ठिक छ आफ्नो कब्जामा राख्ने के त्यही इनर्जीलाई बाइन्डिङ इनर्जी भन्छ बुझ्नुभयो ठिक छ अब अङ्ग्रेजी तपाईँहरूलाई पढ्न आउँछ भने यो सार्नुहोस् तपाईँहरू ठिक छ मलाई त पढ्न आउँदैन मलाई त पढ्नै आउँदैन ओके अब यो चाहिँ सिमिलर अलिकति रिलेटेड टु इज टु एमसी स्क्वायर भइदिन्छ क्या इज टु एमसी स्क्वायर भइदिन्छ ठिक छ म तपाईँहरूलाई कसरी रिलेटेड गर्छु यो म तपाईँलाई रिलेटेड गर्छु यो रिलेसन चाहिँ अल्बर्ट आइन्स्टाइनको द्वारा दिएको त होइन तर पनि उहाँको रिलेटेड हो ठिक छ उहाँको थ्योरी रिलेटेड हो सो लेट्स स्टार्ट रिडिङ दिस है ओके मैले ईलाई डेल ई लेखिदिन्छु केही प्रब्लम अनि मासलाई डेल एम लेखिदिन्छु ठिक छ यो मैले लेखिदिएँ यति मैले लेखेको प्रब्लम कसैलाई छ छैन कसैलाई प्रब्लम यति मात्र लेख्न पाउँछु नि पाउँछु ल पाउँछु रे ओके डेल ईलाई मैले बाइन्डिङ इनर्जी लेख्दा हुन्छ बाइन्डिङ इनर्जी लेख्दा हुन्छ केही हुँदैन किनकि यो पनि इनर्जी हो यो पनि इनर्जी त हो नि यार यसको ठाउँमा बाइन्डिङ इनर्जी हालिदिएको होल्ड गर्ने क्षमता हालिदिएको हैन अब हेर्नुहोस् त डेल एमलाई म डेल एम लेखिदिन्छु अब तपाईँले एउटा कुरा घोक्नुहोस् 931.4 MeV घोक्नुहोस् यो के हो कसो हो तपाईँहरू मलाई नसोध्नुहोस् अहिले ठ्याक्कै घोक्नुहोस् पहिला यो एक्सपेरिमेन्ट गर्दाखेरि आउँछ ठिक छ तपाईँले यसरी बुझ्नुहुन्न अब हेर्नुहोस् त बीई बाइन्डिङ इनर्जी इक्वल्स टु मैले यसरी लेख्न मिल्छ मलाई मैले यसरी लेख्न मिल्छ 1931.4 मैले यो भनेको थिएँ घोक्नका लागि घोक्नुहोस् है घोक्नुहोस् अहिले नै घोकिदिनुहोस् 931 हैन 931 घोक्नुहोस् त घोक्नुभयो न तपाईँ घोक्न आउँदैन भने म सिकाइदिउँ त घोक्न सिकाइदिउँ ओके तपाईँको मोबाइल नम्बर के हुन्छ अगाडिबाट 98 हुन्छ हो 98 हुन्छ यो पनि त 98 त हो नि यति बुझ्नुहोस् त 9 9 4 1 5 5 3 8 8 बुझ्नुभयो यसरी घोक्ने हो क्या बुझ्नुभयो सो 98 हो यो ठिक छ यो के हो 98 हो 9 3 1 4 अनि 4 4 8 यसरी घोक्दा हुन्छ 98 ठिक छ तपाईँको फोन नम्बर अगाडि हालिदिने ठिक छ फोन नम्बरको दुईटा नम्बर अगाडि हालिदिने 98 ठिक छ सो यति बुझ्नुहोस् ओके अनि डेल एम भनेको के हो डेल एम भनेको त भर्खर मैले के निकालेको थिएँ मलाई तपाईँहरूलाई याद होला के निकालेको थिएँ ए माइनस जेड मास अफ न्युट्रोन प्लस मास अफ प्रोटोन हैन मास अफ प्रोटोन यही हैन माइनस एम एक्चुअल मास हो कि हैन एक्चुअल मास याद छ एक्चुअल मास यसलाई यसरी ब्र्याकेट दिनु कर्ली ब्र्याकेट दिनु हो क्या जुन ब्र्याकेट पनि दिँदा हुन्छ सो यही नै थियो डेल एमको ठाउँमा मैले यति राखिदिएको यो भ्यालुलाई मैले तपाईँलाई घोकाइदिएको ठिक छ सो अब हाम्रो के फर्मुला भयो बीई को फर्मुला के भयो यो भयो सर फर्मुला त तपाईँले कन्ठै गराइदिनु भयो ल फर्मुला कन्ठै भयो अब आउँछ बाइन्डिङ इनर्जी पर न्युक्लियोन्स एउटा अर्को टर्म पनि आउँछ बाइन्डिङ इनर्जी पर न्युक्लियोन्स है त्यो टर्म पनि पढाइदिएँ मैले ओके को रेडी हुनुहुन्छ पढ्नका लागि को रेडी हुनुहुन्छ
पढाइदिएँ मैले? ओके सर पढाइदिनुहोस् न, कति बोल्नुहुन्छ क्या। ओके बिई बाई यसलाई बाइन्डिङ इनर्जी पर न्युक्लियोन्स भन्छ। यो भनेको यति हो। अघि हामीले तल के अरे प्याकेजिङ फ्रिक्सनमा तल डिभाइड बाई ए गर्थ्यौँ नि, ए भनेको एटोमिक माससँग डिभाइड गर्थ्यौँ नि, हो त्यही गर्ने हो। बिई डिभाइड बाई के गरिदिने, बिई डिभाइड बाई ए गरिदिने, यो बिई निकाल्ने डिभाइड बाई ए गरिदिने, यसलाई भन्छ के अरे बाइन्डिङ इनर्जी पर न्युक्लियोन्स। के भन्छ अरे यसलाई बाइन्डिङ इनर्जी पर न्युक्लियोन्स। ठिक छ, यो चाहिँ हाम्रो पर न्युक्लियोन्स। ठिक छ, यो तपाईँहरूलाई याद हुन्छ कि हुँदैन? याद हुन्छ? सबैलाई याद हुन्छ कि हुँदैन? ल भन्नुहोस् मलाई। ल ठिक छ, यो दुईटा कुरा याद भयो भने तपाईँहरूलाई सबै कुरा आइसक्यो, सम्पूर्ण ज्ञान यहीँ फिनिस हुन्छ। अब म तपाईँहरूलाई तीनवटा कुरा के आज बुझाएँ मैले तपाईँहरूलाई भनिदिन्छु, अनि त्यसपछि हामी न्युमेरिकलहरू एमसिक्यूहरू सल्भ गर्छौँ। ठिक छ, मैले फर्स्टमा तपाईँहरूलाई के बुझाएँ, डेल एमको फर्मुला बुझाएँ हो। फर्मुला के थियो, ए माइनस जेड थियो, अनि एमएन थियो प्लस जेड एमपी थियो माइनस एम थियो, हो यो थियो फर्मुला हो। त्यसै गरी सेकेन्ड नम्बरमा के बुझाएँ, प्याकेजिङ फ्रिक्सनको फर्मुला बुझाएँ, एफ इजकस टू डेल एम बाई ए बुझाएँ हो। त्यसै गरी थर्ड नम्बरमा के बुझाएँ, तपाईँहरूलाई बिई बाइन्डिङ इनर्जीको फर्मुला एउटा घुकाएँ, तपाईँको नम्बर फोन नम्बरको अगाडिको घुकाएँ, अनि ए माइनस जेड, त्यो फोन नम्बर नै घोक्नुहोस् है, अरू कुरा घोक्यो भने तपाईँहरू बिर्स्नुहुन्छ क्या, बुझ्नुभयो? म तपाईँहरूलाई केही फर्मुला घोक्न भनेको छैन, त्यो नम्बर मात्र घोक्नु भनेको छु। सर तपाईँले त गदा भन्नुभएको थियो सरले, अनि आफै भन्नुहुन्छ घोक्नको लागि, हे सर होइन क्या, अलिकति घोक्नु पनि पर्छ, टेन्सन छैन। यो नम्बर हो तपाईँहरूको फोन नम्बरको 98। ठिक छ, अनि बाइन्डिङ इनर्जी प्लस न्युट्रोन भनेको न्युक्लियोन्स भनेको बिई बाई यो बिई निकाल्ने अनि डिभाइड बाई ए गरिदिने, एटोमिक मास गरिदिने। यही हो साथीहरू चारवटा कुरा, सरी देख्नु भएन, ओके चारवटा कुरा। यो चारवटा कुरालाई यो टपिकभरि तपाईँहरू कम्प्युटरको साइजमा टिपेर राख्नुहोस्। फर्स्टदेखि टिप्नु भएको छैन भने यो टिप्नुहोस्, एकदम इम्पोर्टेन्ट छ। अब खालि न्युमेरिकल मात्र गर्छौँ हामी यो रिलेटेड, नत्र स्क्रिनसट लिनुहोस्। यति धेरै अल्छी जो अल्छी छन् त्यो स्क्रिनसट लिने, जो अति चलाक छन्, अलिकति फुर्तिला छन्, त्यो पुरै सार्दै आउने मसँग पढ्दाखेरि, अनि जो अलिकति बिच टाइपको छ नि यो अलि मात्र कपी गर्ने। ठिक छ, ओके अब हामीले यो रिलेटेड हिसाबहरू गर्छौँ। लेट्स डु हिसाब। त्यसो भए केही न्युमेरिकल्सहरू मैले ल्याएको छु होइन, जुन कि यही टपिक रिलेटेड छन् है। नेक्स्ट टपिकमा चाहिँ होइन, म नेक्स्ट पार्ट 4 मा चाहिँ धेरैभन्दा धेरैको न्युमेरिकल ल्याउँछु। यहाँ चाहिँ मैले तपाईँहरूलाई जति सक्छु नि, भनौँ न यो भिडियो कति लामो हुन जान्छ त्यति न्युमेरिकल सिकाइदिन्छु, हुन्छ? ल एमसिक्यू न्युमेरिकल्स होइन। अब हेर्नुहोस् त, पहिला तपाईँहरूलाई बाइन्डिङ इनर्जी क्यालकुलेट गर्न भनेको छ होइन। क्यालकुलेट बाइन्डिङ इनर्जी अफ एन अल्फा पार्टिकल मास हिलियम, मास अफ हिलियम। तपाईँहरूलाई यो भनेको छ, म तपाईँहरूको लागि यो फर्मुलाहरू एक साइडमा राखिदिन्छु, नत्र टाइम टु टाइम देखाइरहन्छु हुन्छु यो फर्मुला। यो चारवटा फर्मुला बहुत इम्पोर्टेन्ट भइदिन्छ अब, खालि किनकि यो चारवटा फर्मुला युज गरेर कुनै पनि हिसाब हामी सल्भ गर्छौँ होइन। लेट्स डु है, म साइडमा राखिदिन्छु यसलाई। पहिला त हामीले बाइन्डिङ इनर्जी फाइन्ड गर्नु छ अरे, अल्फा पार्टिकल दिएको छ, मास अफ द न्यू मास अफ हिलियम। मास अफ हिलियम कति छ अरे भन्नुहोस् त, एक्चुअल मास अफ हिलियम कति छ, एम कति छ, 4.00126 AMU छ अरे। मास अफ प्रोटोन कति छ, मास अफ प्रोटोन जे छ त्यति लेखिदिने के, 00727। अनि AMU है, AMU। अनि मास अफ न्युट्रोन कति छ, मास अफ न्युट्रोन 0866 AMU, यति दिएको छ हो। अब तपाईँहरूलाई के फाइन्ड गर्नु भन्यो, बाइन्डिङ इनर्जी फाइन्ड गर्नु। अनि बाइन्डिङ इनर्जीको तपाईँहरूलाई फर्मुला थाहा छ, के हो फर्मुला, यहाँ हेर्नुहोस् त, 931 तपाईँको फोन नम्बर 9914 होइन, 934 4 भयो, 448 भयो, 98 होइन, यति बुझ्नु, 98 हो। यो के हो, दृष्टिकोण चेन्ज गरेर हेर्नुहोस् है, 98 हो ओके। इन्टु डेल एमको भ्यालु, अब डेल एम हो कि होइन। अब बिई को फर्मुला तपाईँहरूलाई थाहा छ, 931.4 इन्टु, ल डेल एमको भ्यालु फर्मुला के हुन्छ, डेल एमको फर्मुला हुन्छ के, ए माइनस जेड नम्बर के अरे मास अफ न्युट्रोन प्लस मास अफ प्रोटोन हो, यति हो, माइनस एम एक्चुअल मास हो। यो हो हाम्रो फर्मुला, यो दुईटा मिलेर यो फर्मुला बन्यो हो। अब तपाईँहरूलाई जे भ्यालु छ त्यो त हालिदिनुहोस् भ्यालु सिम्पली। ए को भ्यालु कति हो, यहाँ हेर्नुहोस् त, हिलियम एटम भनेको छ कि छैन, हिलियम एटमको एटोमिक मास कति हुन्छ तपाईँहरूलाई थाहा छ, यो त यो क्वेसनमा नदिए पनि तपाईँलाई थाहा छ 4। अनि एटोमिक नम्बर जेड हो, एटोमिक नम्बर भनेको कति हुन्छ, 2 हुन्छ, किनकि हाइड्रोजन हिलियम 2 नम्बरमा पऱ्यो कि परेन, 2 नम्बरमा। मास अफ न्युट्रोन कति हो, मास अफ न्युट्रोन दिएको छ यहाँ, कति दिएको छ, 1.00866
प्लस जेड त कति हो एटोमिक नम्बर हो एटोमिक नम्बर त तपाईँलाई थाहा छ 2 हो कि हैन मास अफ प्रोटोन कति हो मास अफ प्रोटोन तपाईँलाई थाहा छ कति छ 1.00727 हो 1.00 ठीक छ यति नै हो अनि माइनस मास एक्चुअल मास कति हो 4.00126 छ ओके यसलाई अब सल्भ गरिदिनुस् आन्सर तपाईको आउँछ क्याल्कुलेटरबाट सल्भ गर्ने हो ठीक छ ओके क्याल्कुलेटरबाट सल्भ गरौँ है सबैजना एकैछिन 4 - 2 कति हुन्छ 2 हुन्छ सो 2 * 1.00866 है प्लस 2 * 1.00727 है ल यति गरेपछि पहिला गरौँ हैन कति आयो यो कति आयो 931.4 इन्टु कति भयो हेर्नुस् त 4.0 सरी देख्नु भएको छ ओके 4.03186 माइनस 4.00126 हैन यसलाई बिस्तारै सल्भ गर्नुपर्छ है नत्र मिस्टेक हुन सक्छ कहिले कहिले अनि माइनस 4.00126 गर्ने ओके अब हेर्नुस् त कति आयो 0. यति आयो 931.4 इन्टु 0.0306 हो अब यो दुईटालाई इन्टु गरिदिनुस् आन्सर हाम्रो आयो 931.4 इट्स टु आन्सर 28 हेर्नुस् त 28.50 MeV आयो यो हाम्रो आन्सर 28.50 28.50 भनेको 5 भयो ए हेर्नुस् त आन्सर छ कि छैन ए सरी यो त 18 भयो 28.50 28 हैन 28.50 50 भनेको 50 ठीक छ बुझ्नु भयो 28.50 आन्सर एकदम बुझ्नु भयो नि कसरी निकालेको हेर्नु भयो हो यसरी निकाल्नु पर्छ हामीले कुनै चान्सेस छैन हैन ल अब क्वेशन नम्बर 2 हेरौँ त क्वेशन नम्बर 2 हेरौँ त डिफरेन्ट खालका क्वेशनहरु छन् अलिकति हेर्नुस् त क्याल्कुलेट द बाइन्डिङ एनर्जी पर न्यूक्लियोन्स भन्यो बाइन्डिङ एनर्जी पर न्यूक्लियोन्स को फर्मुला के थियो त्यसको मिनिङ के हो बाइन्डिङ एनर्जी पर न्यूक्लियोन्स को यस्तो ड्याश वाला थियो हैन याद छ यसको फर्मुला के थियो बाइन्डिङ एनर्जी बाइ मास एटोमिक मास हैन यो तपाईलाई थाहा छ फर्मुला मैले भने नि बाइन्डिङ एनर्जी पर न्यूक्लियोन्स भक्कर भनेको थियो यो लास्ट वाला फर्मुला यो हैन ओके अब यो निकाल्नु पर्यो हामीले हो ओके अफ हिलियम न्यूक्लियस भनेको हो ह्याभिङ बाइन्डिङ एनर्जी यति यो पाली चाहिँ बाइन्डिङ एनर्जी दिदियो बाइन्डिङ एनर्जी बी कति दियो 28 MeV दिदियो हैन अनि हिलियम न्यूक्लियस भनेको छ हिलियम न्यूक्लियस भनेको छ भने तपाईहरुलाई यो पनि थाहा भयो एटोमिक मास कति हुन्छ 4 हुन्छ यो पनि थाहा भयो हैन एटोमिक मास 4 हुन्छ भने यो पनि थाहा छ हैन अब के चाहियो हामीलाई केही चाहिएन बाइन्डिङ एनर्जी पर न्यूक्लियस निकाल्न के गाह्रो भयो त हैन बी दिएकै छ हैन ए पनि दिएकै छ सरी बी दिएकै छ बी कति दिएको छ 28 दिएको छ यो चाहिँ ए दिएको छ 4 सो काट दिनुस् यसलाई यो 4 थाहा हुनु पर्यो फेरि एटोमिक मास नै थाहा भएन नि त्यति गाह्रो हुन्छ फेरि एटोमिक मास त थाहा हुनु पर्यो नि त बच्चाको कुरा हो हैन 7 सो 7 इज आवर ब्युटिफुल आन्सर बुझ्नु भयो कति सजिलो हेर्नुस् त यस्तै क्वेशनहरु आउँछ 2 मार्कको क्वेशनहरु यस्तै आउँछ ठीक छ सो एकदम इम्पोर्टेन्ट भइदिन्छ है यो 12 मार्कको च्याप्टर हो 12 मार्कको भनौं न यो पुरै मोडर्न फिजिक्स हो जसले भ्याउँछ नि मैले सबै फिजिक्स के रे मोडर्न फिजिक्स 2-3 दिन भ्याइदिन्छु हैन मोडर्न फिजिक्स एकदम मजाले पढ्नुस् 12 मा सट्टै आउँछ के एउटा नै क्वेशन छोड्दिनु एउटा नै क्वेशन छोड्दिनु टेन्सन नलिनुस् तपाईलाई बुक पनि पढ्नु पर्दैन मेरो जे जे भन्छु त्यतो नोट बनाउँदै जानुस् ठीक छ जे जे क्वेशन गराउँछु त्यतो गर्दै जानुस् मजाले कम्प्लिट हुन्छ 12 मा मार्क खल्तीमा हाल्दिन्छु ल गोजीमा हाल्दिन्छु लै जा भनेर ओके क्वेशन नम्बर 3 हेरौँ त मास अफ हिलियम न्यूक्लियस हैन अल्फा पार्टिकल इज लेस देन दैट अफ इट्स कन्स्टिट्युएन्ट बाइ एते के भन्यो क्वेशनले के भन्यो सुन्नु त के भन्यो भन्नुस् त के भन्यो क्वेशनले एकचोटी पढ्नुस् त तपाई क्वेशन पढ्नुस् सबैजना क्वेशन पढ्नुस् तपाईहरु क्वेशन पढ्नु भएन नि बुझ्नु न फेरि जसले क्वेशन पढ्छ यो त्यसले बुझ्छ एकदम बिस्तारै क्वेशन पढ्नुस् त एकदम बिस्तारै पढ्नु भयो क्वेशन पढ्नु भयो हेलो पढ्नु हो ओके ल मास अफ के भन्यो हिलियम न्यूक्लियस अल्फा पार्टिकल इज लेस देन अफ इट्स कन्स्टिट्युएन्ट्स बाइ 0.03 लेस देन इट्स कन्स्टिट्युएन्ट हैन यो के भनिरा हो यो डेलियम भनिरा हो यो मास डिफेक्ट भनिरा हो हामीलाई यो मास डिफेक्ट दिएको छ यो पाली बुझ्नु भएन यो मास डिफेक्ट दिइरा छ एकचोटी स्टेटमेन्ट पढ्नुस् अनि बुझ्नुहुन्छ ओके भनेपछि हाम्रो डेलियम कति हो 0.03 AMU छ यो निकालेर दिइरा छ यो पाली बुझ्नु भयो
मास डिफेक्ट छ दिइरहेछ। ओके, इट्स बाइन्डिङ पर न्युक्लियन्स। बाइन्डिङ पर न्युक्लियन्स भनेको बिई पर न्युक्लियन्स भनेको के हुन्छ, बिई बाई यो सोधेको छ तपाईँलाई, यो निकाल भनिरहेको छ हो, यो निकाल भनिरहेको छ हो, यो निकाल भनिरहेको छ। सिम्पल छ, केही छैन। तपाईँहरूलाई थाहा छ बिई को न्युक्लियन्सको फर्मुला। अब बिई को फर्मुला के हो, बिई को फर्मुला एकचोटि हेर्नुहोस् त, बिई को फर्मुला के हो 931.4 तपाईँको फोन नम्बर इन्टु डेलियम हो, यो 931.4 इन्टु के हो डेलियम बाई के हो, ए भनेको के हो, ए भनेको के हिलियम न्युक्लियस भने हो, हिलियम न्युक्लियस भनेको छ भने ए भनेको एटमिक मास, एटमिक मास भनेको 4 हुन्छ हिलियमको। थाहा छ यति थाहा छ। ओके, अब त के चाहियो हामीलाई, सबै कुरा दिएकै छ। 931.4 डेलियमको भ्यालु कति छ 0.03/4। सर मज गरिदिनु भयो तपाईँले, बा बेटी बा मज गरिदिनु। हेर्नुहोस् त कस्तो सजिलो छ कि छैन यो न्युमेरिकलहरू। मान्छेले न्युमेरिकललाई हेट गर्न थाल्छ क्या, अनि बल्ल आउँदैन क्या न्युमेरिकल। न्युमेरिकल्सलाई लभ गर्नुहोस् क्या। फिजिक्स भनेको, फिजिक्सको मसाला भनेको यो हो क्या न्युमेरिकलहरू। विदाउट न्युमेरिकल फिजिक्स त बोरिङ हुन जान्छ। 9855 यो भनेको 6.987 भने यसलाई राउन्ड अप गर्नु 7 भइदिन्छ होइन, 7 MEV भइदिन्छ। ठिक छ, सो 7 राख्नुहोस् एन्सर। ठिक छ, हेर्नुहोस् त 7 हेर्नुहोस् त एन्सर छ। सो बुझ्नुभयो, कहानी बुझ्नुभयो यहाँको। ल क्वेसन नम्बर 4 गर्नुहोस् त, तपाईँहरू आफै गर्नुहोस् त। क्वेसन नम्बर 4 आफै गर्नु पर्यो। ल आफै गर्नु, सजिलो छ, केही छैन गाह्रो, एकदम सजिलो टपिक छ। मोडर्न फिजिक्सको न्युमेरिकलहरू यति इजी हुन्छन्, यति रमाइला क्वेसनहरू हुन्छन्, के भनौँ। हुन त फिजिक्सको हरेक न्युमेरिकलहरू रमाइला हुन्छन्, किनकि विदाउट न्युमेरिकल होइन फिजिक्स त इमेजिन गर्न सक्दैनौँ कि हामी। अब फिजिक्स पढ्नेलाई न्युमेरिकल हेट लाग्छ अरे होइन, हेट टेस्ट लाग्छ अरे, त्यो त भएन, त्यो त हुँदै भएन। सो ल क्वेसन नम्बर 4 गर्नुभयो, पज गर्नुहोस् भिडियोलाई पज गर्नु पर्यो। ओके, जसले गर्यो ठिकै छ, गरेको छैन भने यहाँ हेर्ने। इफ द बाइन्डिङ इनर्जी अफ ड्युटेरियम, के अरे ड्युटेरियम होस् ट्रिटियम होस् जे पनि भन्नुहोस् कि मतलब छैन हामीलाई। ठिक छ, जे भनेको नि त त्यो इज यति बाइन्डिङ इनर्जी दिएको छ, यो भने बिई दिएको छ, कति दिएको छ 2.22 MeV दिएको छ। देन द मास अफ द मास डिफेक्ट के भनेको छ, देन द मास डिफेक्ट विल बी इन AMU, पक्का हुन्छ AMU होइन। सो ल मास डिफेक्ट भनेको छ डेल एम निकाल भनिरहेको छ हो, कुनै ठुलो कुरो भएन। अब मलाई भन्नुहोस् त कुन यस्तो रिलेसनबाट तपाईँहरूले डेल एम निकाल्न सक्नुहुन्छ, मलाई भन्नुहोस् कुन यस्तो एम। तपाईँहरूलाई एउटा रिलेसन भनौँ, बिई को फर्मुला के थियो डेल एम इन्टु 9 तपाईँको 31.4 याद छ। यो फर्मुला याद छ, यो फर्मुला याद छैन, यो फर्मुला याद छैन, याद छ होइन। 4वटा फर्मुलाबाट महाज्ञान पाउनुहुन्छ तपाईँहरू, जम्मा 4वटा फर्मुला याद, जम्मा 4वटा फर्मुलाले जिन्दगी बनाइदिन्छ तपाईँहरूको, 2 मार्क खल्तीमा हालिदिन्छ। ओके, अब बी दिएको छ 2.22, डेल एम निकाल्न भनेको छ क्वेसनले 931.4 भनेको छ। यसलाई डिभाइड गरिदिनुहोस्, उता एन्सर आयो स्वाट्टै, डिभाइड बाई 931.4 है। ल यो डिभाइड गरिदिनुहोस्, एन्सर आयो 2.22 डिभाइड बाई 931.4 मेगाहर्जमा। स्वागत छ तपाईँहरूलाई। 2.3 कति आयो 2.38350 होइन, सरी एन्सरै गयो, इन्टु 10 टु द पावर -3। यो भनेको कति हो, यो भनेको कति हो तपाईँहरूलाई थाहा छ कि छैन। यो भनेको 2.3 भनेको पक्नु है, म निकालिदिन्छु यसलाई, यस्तो टर्ममा निकालिदिन्छु है, यस्तो टर्ममा निकालिदिन्छु 0.0023 AMU। यो भनेको यो हो, यो भनेको यो, तपाईँलाई थाहा होला, साइन्स पढ्ने स्टुडेन्टलाई त यति कमसेकम आउनु पर्यो, यति त आउनु पर्यो साइन्स ल्याङ्ग्वेज होइन। सो अब हेर्नुहोस् त यति भनेको कहाँ छ 0.0023 छ भने 0.0024 छ, हुन त सिमिलर हो, अलिकति नजिक छ, अरू त छैन होइन, अरू त नजिक छैन। सो यही एन्सर हुन्छ। ठिक छ, 23 भनेको 24 नै जस्तै हो क्या, सेम टु सेम, बुझ्नुभयो, अलिकति राउन्ड अप गर्नुपर्छ हामीले। सो साथीहरू यो पनि क्वेसन भयो। क्वेसन नम्बर 5 हेर्नुहोस् त एकचोटि, रमाइलो छ कि छैन क्वेसन सिम्पल छन् क्या, जम्मा 4वटा रिलेसन आउनु पर्यो यार। 4 रिलेसन क्यान मेक योर लाइफ, दिस 4वटा रिलेसन। हुन त मैले सबै रिलेसनको ल्याएको छैन हिसाबहरू, अहिले यो पछिको पार्टमा खालि न्युमेरिकल मात्र गर्छौँ हामी, यो 4वटा फेरि युज गरेर। ठिक छ, यस्ता न्युमेरिकल कति गर्छन्। ठिक छ, जसले यहाँ बुझ्दैन टेन्सन नलिनुहोस्, बिस्तारै फेरि अर्को पार्टमा पनि बुझ्नुहुन्छ।